अध्यादेश मार्फत कानुन ल्याएको छ। यो कुराले कतिपयले आश्चर्य लागेको छ, संसद चलिरहेकै अवस्थामा पनि अध्यादेश मार्फत किन कानुन ल्याउनु परेको होला, जबकि यो कानुनलाई मूर्त रूप दिनका लागि फेरि संसदमा लगेर छलफल गर्नु त छँदैछ। त्यसबाहेक सरकारका अन्य कामहरूका विषयमा, संसदका काम कारवाहीका विषयमा र समग्र राजनीतिका विषयमा आजको नागरिक मञ्च कार्यक्रममा कुराकानी गर्नेछौँ। र कुराकानीका लागि हामीसँग राष्ट्रिय सभा सदस्य जीवन बुढा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। बुढाज्यू नमस्कार। नमस्कार, स्वागत छ कार्यक्रममा। धन्यवाद। अब हुन त तपाईँ पनि नेपाल कम्युनिस्ट पार्टीमै आबद्ध हुनुहुन्छ, तपाईँहरूकै पार्टीको नेतृत्वमा सरकार छ, पार्टीको द्वितीय बहुमत छ संसदमा, र पनि सरकारले कानुन बनाउँदाखेरि अध्यादेश मार्फत ल्याउनु पर्ने अवस्था, जबकि संसद चलिरहेकै छ, अहिले एउटा सिजनको अधिवेशन सकेर अर्को सिजनको अधिवेशन आह्वान भइ नसकेका मात्रै अवस्था हो, यस्तो गर्न किन पर्यो? अहिले हामीले प्राप्त गरेको जानकारी अनुसार प्रतिनिधि सभाको बैठक सभाकक्षको चाहिँ मर्मत भइराखेको हुनाले तत्कालै संसद बोलाउन के अरे असजिलो भयो भनेर चाहिँ ग्रामलाई जानकारी आउँछ। दोस्रो कुरा, यो अस्तिको अधिवेशनले तपाईँले भने जस्तै काम सम्पन्न गर्नुपर्ने हो। अस्तिको अधिवेशनमा मौलिक हक सम्बन्धीका कानुन बनाउँदा नै ढिलो भइसकेको हुनाले र त्यसपछि ठुल्ठुला चाडपर्व आएको कारणले पनि केही के अरे असस परिस्थिति अब र त्यति बेला यो तयार हुन सकेन, सम्भव भएन। सबैभन्दा राम्रो कुरा तपाईँले भने जस्तै के अरे सदन भइराखेको बेला यसलाई चाहिँ छिटो सदनको आह्वान गरेर संसद मार्फत नै यो कानुन बनाएको भए सबैभन्दा राम्रो हुन्थ्यो। हामी सबैको अपेक्षा त्यो, हाम्रो अपेक्षा त्यो हो। यद्यपि सरकारले अस्ति मौलिक हक सम्बन्धीका कानुन बनाउन परेको हुनाले त्यति बेलाको अघिल्लो अधिवेशनमा सम्भव भएन। अगाडि बजेटको कुरा भयो, नीति तथा कार्यक्रमको कुरा भयो, त्यसपछि आउँदा मौलिक हक सम्बन्धीका कानुनहरूको कुरा भयो र बनाउँदै गर्दा यो कर्मचारी समाजसँग सम्बन्धित बिल आएन। अब अहिले अर्को अधिवेशन चाँडै बोलाउँदा राम्रो हुन्थ्यो, त्यो हलको मर्मतको कारणले पनि सम्भव नभएको र अब सायद हामीलाई लाग्छ यो चाहिँ पुसको पहिलो हप्तामा नै के अरे अधिवेशन सुरु हुन्छ, अबको दुई तिन हप्तामै अधिवेशन सुरु हुन्छ। हुँदा हुँदै पनि अहिले के देखिन्छ भने सङ्घीयता कार्यान्वयन गर्न स्थानीय तहमा पनि बजेट छ, मान्छे छैनन्, कामहरू प्रशस्तै छ त्यहाँ, प्रदेश सरकारको पनि त्यस्तै स्थिति छ। अहिले हामीलाई यस्तो महसुस हुन थालिहाल्यो कि केही हप्ता मात्रै कुर्ने हो भने पनि अनि देशको यो वर्षको बजेट तथा यो वर्षको कार्ययोजनाहरू अन्य कार्यक्रमहरू पनि कार्यान्वयनको निम्ति निकै जटिलता पैदा भइसक्यो। यसो भएको हुँदा सदनमा गएर छलफल त गर्नुपर्छ नै, अहिले अध्यादेश मार्फत भए पनि तलको कामहरू प्रभावकारी बनाउन छिटो छरितो गर्न र सम्पन्न गर्नको निम्ति सरकारले अध्यादेश मार्फत ल्याएको हो। यसमा गलत केही छैन भन्न तपाईँले पनि खोजिन, तर यसमा देखिएको चाहिँ यत्रो लामो समयदेखि संसद चलिरहेछ, कर्मचारी समायोजनका विषयमा यत्रो धेरै बहस छलफलहरू कुराकानीहरू भइरहेछ, केन्द्रीय सरकारले सङ्घीय सरकारले प्रदेश सरकारमा र स्थानीय तहमा कर्मचारी पठाउनका लागि के उपायहरू अप्नाउन सकिन्छ भनेर व्यापक रूपमा छलफल पनि गरिरहेकै जस्तो सुनिन्छ भने, एउटा कानुन बनाउँदाखेरि बिजनेस स्वभावले भर्खर अधिवेशन छिटो सक्नु पर्या हो हामीले सुने अनुसार, अब अहिले चाहिँ अर्को अधिवेशन नचल्दै अध्यादेश मार्फतै ल्याउनु पर्ने, यो यत्रो हतार देखाएर देखाउन मात्रै खोजियो कि वास्तवमा काम गर्नै खोजिएको हो भन्ने आशंकाहरूकै बाहिरतिर? अघिल्लो सदनमा चाहिँ विशेष नपाएर छिटो सकिएको होइन, त्यो सदन हामी अन्तिमसम्म आउँदा पनि रात दिन गरेर मौलिक हक सम्बन्धी कानुनहरूको बारेमा हामीले छलफल गरिराखेकै थियौँ। त्यति बेला हामीलाई भ्याइ नभ्याइ नै थियो, असोज तीन गतेसम्म लगभग व्यस्त हुनुहुन्थ्यो, असोज तीन गतेको हाम्रो समय सीमा थियो, हामीले त्यो समय सीमा भित्र त्यो सबै कुरा क्लियर गर्नु पर्थ्यो, त्यो मौलिक हकका कानुनका विषयहरू। त्यसपछि तपाईँको चाहिँ के अरे ठुला चाडपर्वहरू पनि तत्कालै आइहालेको हुनाले
सबै नागरिकहरू अथवा सबै कर्मचारीहरू सबै के अरे मान्यजीवहरू पनि त्यतातिर लाग्ने सबैको ध्यान त्यतातिर केन्द्रित हुने भएकोले पनि त्यो बैठक अलिक अधिवेशन अन्त्य गर्न पर्ने थियो नै थियो र अहिले चाहिँ तपाईँ जति सक्दो चाँडो बोलाउने भनेर अस्ति पनि राष्ट्रिय सभाको अध्यक्षज्यू प्रतिनिधि सभाको सभामुखज्यू को कुरा लगातार सरकारसँग भइराखेकै हो उहाँहरूको कुरा के अरे भइराख्दा पनि तपाईँको अहिले कि सभाकक्षले विकल्प खोजेर जानुपर्ने केही दिनको लागि उता मर्मत कार्यको निम्ति अझै तपाईँको यसको अन्तिमसम्म 28-29 मात्रै मङ्सिरको सकिन्छ भन्ने कुराको चाहिँ सूचना आएको हुनाले शुभको सरकारको यसको गलत आशय कुनै पनि छैन। यो सरकारले अहिले फेरि कर्मचारी समायोजन जस्तो विधि जो कि तपाईँको सबै वर्षहरू हामीले सरकारको संस्थागत अभ्यास गरेदेखि आजको मितिसम्म एउटा रुल र एउटा संरचना एउटा अभ्यासमा चलेको कर्मचारी हामीले यो वर्ष नै समायोजन गरेर तीन तहमा के अरे विभाजन गर्दैछौँ, तिनवटा सरकारमा पठाउँदैछौँ, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारमा पठाउँदैछौँ। मनोविज्ञानै छ कि मानिसहरूको स्थानीय तह विकट विधा कम भएको दुःख कष्ट बढी गर्न पर्ने त्यसपछिको के अरे प्रदेश सरकार अनि मान्छेले चाहिँ पहिलोमा गर्दा त सङ्घीय सरकार अथवा सङ्घमा रोप्ने थिति मनोविरति पनि ठुलै छ। त्यसले पनि के अरे यो कसरी गर्ने के गर्ने के को आधारमा गर्ने के बनाउने भन्ने विषयले पनि अलिकति प्राथमिकता पाएकै हो, छलफल भएकै हो, यो छलफल गरेरै गर्न पर्थ्यो। त्यसै गरेर काम गर्ने राज्यको मूल शक्तिमा नै गन्जागोल र अन्यलता आयो भने काम हुँदैन थियो मुलुकको, त्यो कारणले पनि हो। यो टुङ्गियो भने यी सबै विषयवस्तुहरू टुङ्गिँदा करिब करिब झन्डै एक दिन पनि ढिला गर्न हुँदैन थियो। अब सदनमा छलफल पनि हुँदै गर्छ, उता कार्यान्वयन पनि भइरहन्छ, केही समस्या छैन यसको। अब अहिले चाहिँ कर्मचारी समायोजन अध्यादेश चाहिँ आयो, अब यसमा विभिन्न चर्चाहरू हुन थालेका छन्। कर्मचारीलाई कसरी उसलाई चाहिँ अपग्रेड गरेर भनौँ न स्थानीय तहमा परिचालन गर्ने, अपग्रेड गरेर प्रदेशमा परिचालन गर्ने भन्दाखेरि कतिपयलाई खुसीको कुरा, कतिपयलाई चाहिँ अब यसपछिको स्तरोन्नतिका विषयमा चाहिँ कर्मचारीहरूका बाटा बन्द हुन्छन् कि स्थानीय तहमा गइसकेपछि उनीहरू फेरि पनि त्यसभन्दा मासतिर जान नपाउने हुन् कि भन्ने खालका विभिन्न चर्चा परिचर्चाहरू हुन थालेका छन्। र खास गरी के हुन थालेको छ भने कुनै पनि कर्मचारी यत्रो अभ्यास गरेर लोकसेवा पास गरेर निजामती सेवामा त्यसरी प्रवेश गरेको हुन्छ, स्थानीय तहमा पठाउँदाखेरि झ्याप्पै अपग्रेड गरिदिएपछि यसले चाहिँ नराम्रो खालको एउटा ऊ बसाल्छ कि प्रवृत्तिको सुरुवात गर्छ कि भन्ने आलोचना पनि हुन थाले छ। यसमा यो विषयमा अपडेट हुनु भएको छ? त्यस्तो गलत प्रवृत्ति बस्दैन, किनकि यस्तो कुराहरू पटक पटक अभ्यास भएको पनि हामीले देखेका छौँ। जति बेला तपाईँको चाहिँ लोकतान्त्रिक आन्दोलन हुँदा लोकतान्त्रिक आन्दोलन पछिका गठन भएका सरकारहरूले पनि के यस्तो अभ्यास गरेको हामीले देखेका छौँ भने यो गलतै बसे छैन, बस्दैन। एउटा दोस्रो कुरा के छ भने अहिले स्थानीय तहमा खटाउने अथवा दुर्गममा खट्ने अप्ठ्यारो ठाउँमा खट्ने कर्मचारीको निम्ति सेवा र सुविधामा प्रभावित हुने गरी अथवा उहाँलाई चाहिँ एकोर पेल्ने खालको मात्रै हामी गर्दैनौँ, त्यति मात्रै छैन। जाँदा कर्मचारी साथीहरू सजिलै जाउन्, सबै राम्रैसँग जाउन् र उत्साह, एउटा उमङ्ग, एउटा जोस, एउटा जाँगर, एउटा चाहिँ भिजनसहित मान्छेहरू चाहिँ खटि कार्यक्षेत्रमा कुनै तनाव र कुनै तपाईँको सजायको रूपमा अहिलेको राज्यको नयाँ दायित्व वहन गर्ने कर्मचारीले लिनु हुँदैन भन्ने हाम्रो चाहिँ मान्यता हो। यति जाँदै जाँदैनन् कर्मचारी, त्यति गर्दा पनि खट्ने ठिटीको छैन भनेपछि अहिले चाहिँ आइहाल्या छैन, अझ पनि अध्यादेशकै प्रक्रियामा छ, किनकि स्वीकृति भएपछि पनि राष्ट्रपतिले प्रमाणीकरण नगर्दासम्म अध्यादेश आएको मानिँदैन। राष्ट्रपतिज्यूले प्रमाणीकरण गर्नुभयो भने त्यसपछि चाहिँ यो अध्यादेश आएको मान्नेला र अध्यादेश आउला, अहिले आउने प्रक्रियामा चाहिँ आइहालेको छैन।
हामीले आउने प्रक्रियाको कुरा गरौँ। हजुर हजुर, त्यसो हुँदा यो प्रक्रियामा रहेको अध्यादेश आएपछि यसमा समायोजन गर्दा अनेकता आउँदैन। सरकारले लोकसेवा आयोगको पनि सुझाव दिएको छ, उसको राय लिएको छ, उसको सल्लाह लिएको छ, उसको सल्लाह सुझाव रायको आधारमा गर्ने भएको हुँदा यसमा समस्या हुने देखिँदैन। अब सङ्घीय प्रादेशिक र स्थानीय निजामती सेवा ऐन नै बनेको अवस्था छैन अहिले, होइन ऐन बनाउनु पनि पर्ने होला समायोजनका लागि। एउटा हतार हतारमा अध्यादेश चाहिँ ल्याइहाल्ने, ऐन चाहिँ नबनाउने, पछि फेरि यो कर्मचारी समायोजन प्रक्रिया फेरि पनि जेरोबाटै गर्नुपर्ने भयो भने यो हतार गरेर अध्यादेश ल्याउनुको अर्थ के रहला र? त्यस्तो हुँदैन के अरे, किनकि केही थपघट गर्नपर्ने, तलमाथि गर्नपर्ने कुरा संसदमा आएपछि सदनले त गर्ने नै भयो, उसको अधिकारको कुरा भयो। किनकि त्यहाँ रङ राइट के छ कति छ भनेर सिङ्गै अध्यादेश पास हुन्छ या फेल हुन्छ भन्ने कुराको हिसाबले लामो छलफल र अभ्यासबाट अथवा लामो एउटा चाहिँ के अरे सोच बुझबाट आएको हुनाले यो अध्यादेश फिर्तै हुने सदनले पठाउने नै तिथि यसको रहँदैन। किनकि यो गर्नु नै पर्ने, आजको सङ्घीयता कार्यान्वयन गर्न, आजको मुलुकको विकासको निम्ति, सुशासन रोजगारी सृजना गर्नको निम्ति र हामीले हाम्रो मुलुक बनाउनको लागि, अहिलेको संरचना अन्तर्गतमा बसेर हाम्रो मुलुक बनाउनको निम्ति हामीले यो ऐन ल्याउनै पर्छ, कर्मचारी समायोजन ऐन ल्याउनै पर्छ, यो हामीले कार्यान्वयन गर्नै पर्छ। यसो हुँदा यसको थपघट गर्ने बाहेक यो सदनले फिर्ता पठाउने सम्भावना रहँदैन। त्यसो हुँदा यसमा चाहिँ के अरे ऐन आइसकेपछि, अध्यादेशबाट आइसकेपछि नै काम सुरु भइ नै हाल्छ, बाँकी आफ्नो के अरे सदन सुरु भयो भने आफ्नो काम सदनले गरिरहन्छ, यसमा कुनै प्रभावित हुँदैन। हजुर, अब एकातिर सङ्घीय सरकारले ठिकै छ प्रदेशमा र स्थानीय तहमा कर्मचारी समायोजनका लागि, कर्मचारी पठाउनका लागि, त्यहाँको काम गर्नका लागि, प्रभावकारी रूपमा काम गर्नलाई कर्मचारी पठाउने पऱ्यो, कर्मचारी पठाउनका लागि काम गरिरहेछ, अध्यादेश मार्फत भए पनि जे भए पनि कानुनहरू बनाउँदैछ, यसरी बुझौँ। अपग्रेड गरेर भए पनि कर्मचारीलाई पठाउँदैछ, उनीहरूलाई तलब थपेर भए पनि पठाउँदैछ, यो ठिक छ। तर स्थानीय तहहरूले चाहिँ कर्मचारी छैन, काम अब गर्न अभाव भयो भन्ने त एकातिर छ उनीहरूको बहाना जस्तो, तर महँगा गाडी किन्नलाई, डोजर किन्नलाई, एक्साभेटर किन्नलाई कर्मचारी अभावले रोकेको छैन। महँगा गाडी चढ्नका लागि स्थानीय तह कुनैलाई पनि केहीले रोकटोक गरेको छैन। केही कुरा के अरे तपाईँले उठाए जस्तै केही अन्तर्विरोधहरू छन् यहाँ। सङ्घीय सरकारले हाम्रो मुलुकमा अहिले 339 कानुन सक्रिय छ, जस अन्तर्गतमा तपाईँले हेर्नुभयो भने आजको मितिसम्म आउँदा बनिसकेका वा संशोधन भइसकेका कानुन 129 देखिन्छ। र सङ्घीय सरकारले नयाँ बनाउनु पर्ने, अहिलेको संविधान बमोजिम सङ्घीय संसदले नयाँ बनाउनु पर्ने कानुन 36 देखिन्छ। हामी अहिलेको यो अधिवेशनमा फाल्गुन 21 समय सीमाभित्र रहेर सङ्घीय सदनले बनाउँछ, मूल कानुनसँग बाजेका संशोधन गर्न पर्ने वा केही हटाउनु पर्ने प्रावधान भएका ऐनहरू 174 ऐन हाम्रो के अरे कानुनमा रहेको देखिन्छ। यो सबै ऐनहरूको ड्राफ्ट कानुन मन्त्रालयले, यस सम्बन्धित समय विषयगत मन्त्रालयहरूले धमाधम तयारी चाहिँ गरिराखेका छन्। अब सदन सुरु हुने बित्तिकै सबै ऐनहरू क्रमशः चाहिँ सदनमा पेश हुन्छन् र यो छलफल हुन्छ। हामी कानुन बनाउने प्रक्रिया जो जस्तो छ यसलाई फाल्गुन 21 समय सीमाभित्र सम्पन्न गर्छौँ, किनकि संविधानले, मूल संविधानले संसद सुरु भएको 1 वर्षभित्र मूल संविधानसँग बाजिएका कानुन संशोधन गरिसक्न पर्ने, संविधान त नयाँ तय गर्नुपर्ने कानुनहरू तय गरिसक्नुपर्ने प्रावधान दिएको अथवा त्यो हामीलाई बाध्यकारी व्यवस्था गरेको हुनाले यो समय सीमाभित्र सङ्घले बनाउनु पर्ने अहिले तत्कालको निम्ति कानुन कुनै बाँकी रहँदैन। किनकि के अरे एकल हकका कुरा, 3 तहका सरकारहरू मध्येमा एकल सूची, हकका सूची र साझा सूचीका कुराहरू
अन्तर्गतमा रहेर केही कानुनहरू बन्न बाँकी छ, यसले पनि केही समस्या त पारेकै होला, परेको छ तल, यो कुरा हामी स्वीकार गर्छौँ। किनकि नबनेको कुरालाई बनेको अप्ठ्यारो छैन, सबै कुरा हल भएको छ भनेर भन्ने कुरा मात्रै रहँदैन। यो प्रश्न नउठाओस् भन्नको लागि हामीले अध्यादेश मार्फत भए पनि कर्मचारी खटाउने र हाम्रो सङ्घले बनाउनु पर्ने कानुनहरू सबै हामीले हाम्रो समय सीमा भित्रै रहेर निर्माण गरेर फाइनल गरिदिने र त्यसपछि प्रदेश सरकारको कुरा होला, स्थानीय सरकारको कुरा होला, उनीले आफ्नो गति र आफ्नो मति त्यसपछि देखाउँछन्। अहिले तपाईँले भने जस्तै कति जायज कुरा भएको छ कति अन्जायज कुरा भएको भन्ने कुराको सबै समीक्षा त भइहाल्या छैन, अब गर्ने बेला भएको छ, अब पनि गरिनौ। हामीले हाम्रो सरकार कसरी चलाएछन्, हामीले सरकार कसरी चलाछौँ, यो सरकारले हाम्रा मुलुकका सबै भागमा कसरी काम गरेछन्, के विषयमा अनेकता भयो, हामीले कति एकरूपता कायम गर्न सक्यौँ, यसको विकासदेखि सेवा प्रवाह सम्बन्धमा कस्तो प्रावधान राखेर हामी अगाडि बढेका छौँ, यो विषयमा अब हामीले समीक्षा गरेर यसको चाहिँ एउटा मूल्याङ्कन र मापदण्ड बनाएर अगाडि बढ्न जरुरी भएको छ। तपाईँले भने जस्तै अथवा केही खरिद सुविधाको कुरा कार्यान्वयन गर्नको निम्ति कुनै कानुनले नछेक्ने अनि तपाईँको विकास निर्माण र सेवा प्रवाहको निम्ति कानुनले छेक्ने भन्ने भयो भने कानुनले छेक्ने कर्मचारीले छेक्ने सबै अभाव कतिपय ठाउँमा चाहिँ त्यस्तो देखिने र सुनिने गरेका छ। यही गुनासो र यही प्रश्नको जवाब दिन नै हामीले हाम्रो समय सीमाभित्र सबै काम गर्नलाई यो द्रुत गतिमा काम गरिरहेछौँ। हजुर, अब हामीले जुन परिकल्पना गरेर संहितामा गएका थियौँ, प्रदेश स्थानीय तह भनेर छुट्टा छुट्टै स्वायत्त निकायहरू हामीले तयार गऱ्यौँ, तर अहिले चाहिँ ती स्वायत्त निकायहरूले कस्तो काम गरिरहेछन्? सन्तोषजनक अवस्था छ अहिले? प्रदेशहरू सन्तोष रूपमा मोबिलाइज भएको छन्, स्थानीय तहहरू सन्तोषजनक रूपमा चाहिँ मोबिलाइज भएको पाउनुहुन्छ? यस्तो कुरा हुन्छ, हामीले उनीलाई आवश्यक पर्ने सङ्घीय सरकार अथवा सदनले सबै कानुन निर्माण गरेर नपठाइकन र आज कर्मचारी समाजको मूल मुद्दा नटुङ्गाइकन र उनीलाई हस्तान्तरण गर्न पर्ने अथवा सबै उनीहरूको कार्य अधिकारभित्रको काम हस्तान्तरण नगरिकन यो सबै कुरा चाहिँ सन्तोष र अहिले चाहिँ असन्तोष भन्ने कुराको निष्कर्ष निकाल्ने बेला भइहाल्या छैन। तर पनि आजको मितिसम्म हेर्दा त्यसलाई त्यसरी हेऱ्यो भनेपछि होला, आजैसम्म हेर्दा तपाईँको के देखिन्छ भने गुनासोहरू हरेक क्रममा आउने गरेका छ, देखिएको छ। यो गुनासोलाई मात्रै हेर्दा पनि केही कुराको अपूर्ण र अभाव रहेको छ भन्ने कुरा लाग्छ, किनकि आफ्नै क्षेत्र अन्तर्गतमा रहेको धेरै कामहरू जो सङ्घीय कानुन बनिसकेको वा सङ्घीय कानुन नचाहिने कामहरूको विषयमा पनि काम फाइनल भएको देखिहाल्या छैन, टुङ्गिएका छैनन्, त्यो अगाडि बढ्या देखिँदैन। किनकि अहिले हामीले के बुझिरहेछौँ भने सङ्घले बनाउनु पर्ने कानुन र खटाउनु पर्ने कर्मचारी नखटाएको र नयाँ लिन पर्ने कानुनहरू चाहिँ के अरे अथवा नयाँ लिनुपर्ने कर्मचारीहरू लिनको निम्ति कानुनी अधिकार हस्तान्तरण नभइसकेको अवस्थाको कारणले चाहिँ उहाँलाई अप्ठ्यारो परेको होला भन्ने बुझाएको छौँ। अहिले हाम्रो सकारात्मक बुझाइयो, अब कतिपयले करारमै कर्मचारी राखेर पनि कतै कतै यसो पोजिटिभ काम गरेको पनि देखिन्छ, अब कतिपय प्रदेशले अहिलेसम्म नामै राख्न सकेका छैनन्, राजधानीको टुङ्गो लगाउन सकेका छैनन्, त्यो कानुनको अभावमा नै त्यति गर्न सकेनन् भनेर पनि कसरी भन्नु? अरू तिनवटा प्रदेशको नाम पनि टुङ्गो लागेको छ, राजधानी पनि टुङ्गो लागेको अवस्था छ। तपाईँले चाहिँ भनि नै हाल्नुभयो, कतिपय प्रदेशहरूले अलिकति चाहिँ कामको गति अगाडि के अरे लिएको जस्तो देखिने नि गरेका छ, केही फाटोफाटो गरेका पनि छन्। कतिपयले आफ्नो तपाईँको चाहिँ राजधानी र आफ्नो प्रदेशको नामाकरण नै गर्न सकेका छैनन्। तपाईँले भने जस्तै त्यो बिल्कुलै सङ्घले रोकेको कुरा होइन, राजनैतिक समीकरण अथवा जनमतलाई मध्यनजर गरेर उहाँहरूले न्यायिक निर्णय गर्न सक्नु भएको छैन, यो कुरा उहाँहरूले नसकेको कुरा हो। त्यस्तै उहाँहरूको एउटै नसकेको कुराले
बाँकी उहाँले प्राप्ति नगरेको कुरालाई पनि छेकेको छ पनि भन्न मिल्दैन, यो त्यसो गर्दा पनि अन्याय हुन्छ। र के अरे अब हामीले जति सक्दो सङ्घबाट प्रदेश लोकसेवादेखि लिएर तपाईँको चाहिँ के अरे अन्य आवश्यक पर्ने कानुनहरू फाइनल गरेर पठायो भने उहाँहरूको कार्य सम्पादन गर्ने तौर र तरिका, कार्य सम्पादन क्षमता त्यसपछि हेर्ने कुरा हो भन्नेमा हामी कन्भिन्स छौँ। अब अहिले कतिपय लोकसेवा आयोग तयारी गरेर बसेका, कतिपय होइन लाखौँ युवाहरू छन् लोकसेवा आयोगको तयारी गरेर बसिरहेका कि, लोकसेवा आयोगको तयारी गरेर बसेकालाई कहिले चाहिँ यो परीक्षाको फर्म खुल्ला र परीक्षा दिउँला भन्ने एकातिर अन्यल छ, लोकसेवा आयोगमा खास निजामती सेवामा त निकै धेरै चाम छ नि त नेपाली उसमा चाहिँ, अनि अब यसको पनि टुङ्गो छैन, एकातिर कर्मचारी समायोजनले यता अड्काइरहेछ, अर्कोतिर प्रदेशमा कर्मचारीको अभाव त छँदैछ, यो समायोजनसँगै जोडिएको कुरा भइहाल्यो, कतिपय ठाउँमा करारमा कर्मचारी राखेर काम गर्नुपर्ने अवस्था, कतिपय ठाउँमा चाहिँ लाखौँ खर्च गरेर लोकसेवा आयोगको तयारी गरेका लाखौँ युवाहरू चाहिँ परीक्षा कहिले हो भनेर अन्यलमा परेको अवस्था, अर्कोतिर सरकारले चाहिँ लाखौँ रोजगारी स्वदेशमै सिर्जना गर्छौँ भनेर घोषणा गरिरहेको अवस्था पनि, गफ दिएको जस्तो लाग्छ, गफ दिएको अवस्था पनि, यो चाहिँ गफ होइन अब कामै हुन्छ। किनकि अहिलेसम्म हेर्दा तपाईँको चाहिँ सङ्घीय ऐनहरू बन्नपर्ने कतिपय नबनेर कर्मचारी समायोजनको ऐन नबनेको, कर्मचारी समायोजन नभइसकेको अवस्थाले गर्दा यो अन्यलता पैदा भएको हो। यो कर्मचारी समायोजन ऐन क्लियर हुने बित्तिकै लोकसेवाले पनि के अरे खोल्छ, उसले आफ्नो काम अगाडि बढाउँछ, प्रदेश लोकसेवाहरू पनि के अरे गठनको प्रक्रियामा जान्छन् र उनीहरूले पनि आफ्नो काम अगाडि बढाउँछन्। हामी हाम्रो समय सीमा सबै हेर्दा के देख्छौँ भने यो त्यहाँसम्म गएर त्यहाँसम्म त पुग्दैन होला, फाल्गुन 21 समय सीमा कानुनी हिसाबले हामी सबै पार गऱ्यौँ भने त्यसपछि हामीले कामै काम गर्थ्यो, अरू हामीलाई धेरै के अरे काम पनि हुँदैन, अरू काम पनि हुँदैन, अल्झिनुपर्ने विषय पनि हुँदैनन्, अरू काम पनि हुँदैन, तर अरू गर्ने ठाउँ पनि रहँदैन, हामी जम्मै काम गरेर जान्छौँ त्यसपछि। अब अहिले समग्रमा अब अन्तमा पनि छौँ, सरकार निकै विवादित बनिरहेको छ धेरै कामहरूबाट, तपाईँहरूकै पार्टीको सरकार हो, हजुर, तपाईँहरूले भोट माग्न जाँदाखेरि कति कमिटमेन्ट गर्नुभएको थियो होला जनता माझ, सुशासनका कुरा, विकास निर्माणका कुरा, प्रधानमन्त्री केपी ओलीले त तपाईँहरू सुतेर खान मन लाग्छ भने सुतिरहनुलाई घरमै भातको व्यवस्था गरिनेछ समेत भन्नुभएको छ एउटा कार्यक्रममा, होइन, तर अब अहिले चाहिँ हामीलाई न्याय चाहियो अरू केही चाहिँदैन भनेर पोस्टर समेत टाँस्न नसक्ने अवस्था आइसक्यो, पोलमा पोस्टर टाँस्यो भने प्रहरीले पक्रेर लैजान्छ, न्याय माग्न अब ठुलो स्वरले बोल्न नपाउने वातावरणको सिर्जना भएको छ, यस्तो किन हुँदैछ? यस्तो छ चाहिँ हामीले सबै कुरा गरेरै आएका छौँ, जनतासँगको हाम्रो सामूहिक कमिटमेन्ट भनेको व्यक्ति व्यक्तिले छुट्टा छुट्टै गरेका कसले के गरेका छन् यस्तो हिसाब पनि हुँदैन, यसको मूल्य पनि छैन। घोषणा पत्र मार्फत हामीले यो मुलुकको निर्माण जसरी गर्छौँ अथवा यो मुलुकको हामी दायित्व जसरी लिन्छौँ, यो मुलुकमा विकास निर्माण सुशासन रोजगारी जसरी सिर्जना गर्छौँ भनेर के अरे हामी आएका छौँ, यो अन्तर्गतमा आउँदा यो वर्ष हामीलाई कानुन निर्माणको वर्ष, संहिता कार्यान्वयनको वर्ष, संरचना खारेजी र निर्माणको वर्ष अथवा सुधारको वर्ष माने हाम्रो जाने तिथि देखिन्छ, पहिलो वर्षको हाम्रो जटिलता र हाम्रा चुनौतीहरू यी देखिन्छन्। एउटा दोस्रो, यो मुलुक बनाइरहँदा र बनाउँदै गर्दा हामीलाई विस्तृत हिसाबले कसरी काम गर्ने भन्ने कुराको एउटा सिङ्गै ड्राफ्ट घोषणा पत्र मार्फत हामीले अगाडि ल्याएका छौँ, त्यसलाई गत वर्षको सरकारको नीति तथा कार्यक्रम मार्फत पनि हामीले अगाडि सारेका छौँ, केही हामीले बजेटमा पनि सम्बोधन गरेर अगाडि जाने कोसिस गरेका छौँ। र यसो हुँदा के अरे अब यसलाई चाहिँ अगाडि बढाउँदा ल हामीले सुरुमा कार्यान्वयन गरिरहँदा, यसको कार्यान्वयन गरिरहँदा, यसको व्यवस्थापन गरिरहँदा केही अन्यलता, केही अकर्मण्यता, तपाईँको केही अराजकता सबै मुलुकहरूमा देखिने गर्छन्। हामी शान्ति प्रक्रियादेखि आजको मितिसम्म आउँदा
अरू मुलुकहरू यति ठुलो दण्डबाट यहाँसम्म आइपुग्दा यति सहज र शानदार रूपले आएको हामी देख्दैनौँ। तर नेपाल मुलुक र नेपाली समाज, नेपालको राजनैतिक दलहरूको भूमिकालाई हेर्दा शानदार र शान्त वातावरणका साथ यहाँ आइपुगेका छन्। यति ठुला ठुला चाहिँ मुलुकको जीवनमा आएका समस्याहरूको पनि सहज अवतरण गर्न सक्ने लिडर र राजनैतिक पार्टीहरूले यो कार्यान्वयनको मामलामा देखिएका अन्यलता, अकर्मण्यता र अराजकताको व्यवस्थापन गर्न सक्दैन यो लिडरले र अथवा यो राजनैतिक दल र सरकारले भन्ने कुरा मलाई लाग्दैन, यसमा मलाई आशंका छैन। यद्यपि के छ भने कतिपय कुराहरू हामीले कार्यान्वयन गरिरहँदा केही प्रश्न उठ्ने गरी काम भएका छन्, गरेका छन्। यसमा हामीले हेऱ्यौँ, तपाईँले चाहिँ त्यही निर्मला पन्तकै कुरा गर्नुभयो, यसको कुरा हेर्दा त्यहाँको सुरु प्रक्रिया नै यो घटनासँग संलग्न रहने र नरहनेहरूकै बिचमा अथवा यो घटनामा संलग्न को रह्यो, कसरी घटना घट्यो भनेर अनुसन्धान जहाँनिर सुरु गर्नु पर्थ्यो पुलिसले गरेको त्यहाँनिरको अनुसन्धान प्रक्रियामा मिस्टेकले, गम्भीर त्रुटिका कारणले आज यसको असर सिंहै मुलुक, सबै नागरिक र सिंहै सरकारले बेहोर्न परिराखेका छ। एउटा युनिटका मुख्य मान्छे जसले चाहिँ अनुसन्धान प्रक्रियामा प्रादप्ता देखाउनु पर्ने, जसले तपाईँको नीति निहीनमा बसेर त्यो बालक ले न्याय पाउनु पर्ने र जघन्य अपराधमा संलग्न अपराधीलाई तत्काल कानुनी कटघारामा ल्याउनको निम्ति राज्यले सम्पेको दायित्व निर्भिकतापूर्वक पुरा गर्नु पर्थ्यो, त्यो गरेनन्। त्यो गम्भीर त्रुटि भएको कारण यसको भारी, यसको असरको भारी आज सिंहै मुलुक र सिंह सरकारले बेहोर्नु परेको र बोक्नु परेको छ, जसलाई कारवाही पनि भुन्त एक चरणको कारवाही भयो। हामी आज पनि के पक्षमा छौँ भने अनुसन्धान प्रक्रियामा मात्रै त्रुटि हो भने यति कारवाहीले पुग्ला, तर अपराधमा नै संलग्न भएको पुष्टि भयो भने त उनी जेल जानुपर्ने कन्फर्मै छ, जेल जानुपर्छ। यो यसैले चाहिँ यस्ता हाम्रो कार्यहरूबाट केही प्रश्नहरू उठेका छन्। नभए सरकार निरन्तर र सशक्त गतिमा अगाडि बढ्छ, अब गति लिन्छ, लिडरहरूले पनि राख्नु भएको छ कि सरकारको धेरै ध्यान दो। हजुर हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँको रेडियो परिवार र रेडियो सुनेर बस्ने सम्पूर्ण आदरणीय जनसमुदायहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय सभा सदस्य, नेकपाका नेता जीवन बुढा। उहाँसँग यो संसद हुँदाहुँदै सरकारले किन अध्यादेश मार्फत कानुन ल्याउनु पर्ने भन्ने विषय, समसामयिक अन्य विषयमा पनि कुराकानी गर्यौँ। कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु, नमस्कार।